आज म हजुरहरूलाई एग्रिगेट फंक्सनको बारेमा भन्छु र त्यो एक्सप्लेन गर्नको लागि मसँग एउटा टेबल छ। मलाई एउटा सेलमा चाहिँ टोटल एमाउन्ट चाहियो। कसरी गर्ने त भन्दा इक्वल्स टु लेख्ने, सम लेख्ने, कहाँदेखि कहाँसम्म हो सिलेक्ट गर्ने, इन्टर गर्ने हो। अब फेरि मलाई अर्को मान्छेले के भन्यो भन्दाखेरि यो स्ट्रबेरी र ग्रेपफ्रुट चाहिँ छैन है यो पालि। यसलाई हटाउनु पर्छ हामीले। भने म के गर्छु त्यसलाई हाइड गरिदिन्छु हैन। राइट क्लिक गर्छु, हाइड गरिदिन्छु हो। हाइड गरे पनि हाम्रो टोटल चेन्ज भयो त? भएन। हामीले यहाँ सेल्सहरू नदेखे पनि त्यो नदेखेको सेल्सको डेटा पनि यसले जोडेको छ। अब त हामीलाई जोड्नु भएन। त्यो कसरी गर्ने त? हो। अब फेरि मलाई अर्को मान्छेले के भन्यो भन्दाखेरि ओरेन्जको क्वान्टिटी 45 होइन, यहाँनिर छ। कुनै पनि क्वान्टिटी छैन। इन्टर गऱ्यो भने एरर आयो, भ्यालु आयो। यो एरर नआइकन हामीसँग अब यहाँ जति बचेको छ त्यसको सम चाहियो। कसरी गर्ने त? त्यो कुराहरू चाहिँ हामी एग्रिगेट फंक्सनले युज गर्न सक्छौँ है त। अब हामी गरौँ कसरी युज गर्ने भन्ने कुरामा। त्यसको लागि चाहिँ म के गर्छु सुरुमा इक्वल्स टु लेख्छु, एग्रिगेट लेख्छु। अब यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ 1 2 3 4 5 के काम गर्ने हो त हामीले? अहिलेको लागि हामीले सम गर्ने हो। त्यसैले मैले 9 छ यहाँ 9 लेख्छु, कमा लेख्छु। अब यहाँ हेर्नु त तपाईँहरूले हेर्न सक्नुहुन्छ के इग्नोर गर्ने हो त? इग्नोर हिडन रोज, इग्नोर एरर भ्यालुज। अहिलेको लागि हामीले हिडन रोज र एरर भ्यालु इग्नोर गरौँ। 7 लेख्छु, कमा लेख्छु। अब हामीले एरे सिलेक्ट गर्नुपर्ने हुन्छ। कहाँदेखि कहाँसम्मको सम गर्ने हो। यहाँदेखि यहाँसम्मको सम गर्ने हो। अब मैले ब्र्याकेट क्लोज गरेर इन्टर गरेँ भने हाम्रो सम आयो है त। अब मानौँ मसँग यो म्याङ्गोमा यहाँ ए छ भने पनि यहाँ एमाउन्टमा एरर आए पनि हाम्रो यो टोटल सममा चाहिँ एरर आउँदैन हो। हामीले यो सबै जोड्यौँ भने पनि हाम्रो के आउँछ त? यही भ्यालु आउने हो। अब मैले मानौँ यहाँ एउटा हाइड गर्छु। यो तीनटा कुरालाई मैले हाइड गरेँ भने अब हाम्रो यहाँ के भयो त? चेन्ज भयो। अब हामीसँग यहाँ जुन जुन बाँकी छ नि त्यसको मात्र सम आयो। यसरी चाहिँ हामी एग्रिगेट फंक्सन युज गर्न सक्छौँ है त। थ्याङ्क यू।